हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं शिखरशयनं नीलकण्ठं महेशं विश्वाधारं स्फटिकसदृशं शुभ्रवर्णं शुभांगं गौरीकान्तं त्रिदलनयनं योगिभिर्ध्यानगम्यं वन्दे शम्भो भवभयहरं सर्वलोकैकनाथम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै आज तपाई हामी आजको नयाँ भाग 38 भागमा उपस्थित भएका छौं। चतुर्मास भागवत कथाको नयाँ भाग 38 भागको प्रतीक्षामा रहनुभएका भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैको दिन मंगलमय बनोस्। हामीले घर बसी बसी चतुर्मास व्रतको यो पावन समयमा श्रीमद् भागवत महापुराण श्रवण गर्न पाइरहेका छौं। त्यसमा पनि हामीले चतुर्मास भागवत कथा आफ्नो जीवनलाई परिवर्तन गराउनेवाला कथा छ। आफ्नो यो जीवनलाई अवश्य पनि सफल बनाउनेवाला कथा छ। हामीलाई पार तराउनेवाला कथा चतुर्मास भागवत कथा हामीले श्रवण गर्दैछौं। त्यसैले प्यारा भक्त भागवतहरू सुन प्राप्त गर्ने चक्करमा हामीले हीरालाई नगुमाऊ। म यही अनुरोध हजुरहरूलाई गर्दछु। प्यारा भक्त भागवतहरू कथा त कति छन् अहिले हामीले कति सुन्न पाउँछौं तर अरु जति पनि हामीले विभिन्न कथाहरू सुन्छौं अहिलेको समयमा नि जुन चतुर्मास व्रतको यो पावन समयमा हामीले अहिले जुन यो श्रीमद् भागवत सुन्छौं नि यो श्रीमद् भागवत त अहिलेको समयमा मडी समान यो भन्दा पनि ज्यादा बहुमूल्य हामीले मान्नु पर्दछ। अन्य इतिहास, अन्य कथा, अन्य पुराणहरूको तुलनामा अहिलेको समयमा चाहिँ सबै कथाहरूको, सबै पुराणहरूको आफ्नो महत्व छ प्यारा भक्त भागवतहरू। तर एउटा जस्तै हामीले एकादशीको दिनमा एकादशीको कथालाई महत्वका साथमा हेरिन्छ। चतुर्मास को यो व्रतको समयमा श्रीमद् भागवत महापुराणको कथालाई महत्वका साथमा हेरिन्छ। हामीले यसरी बुझ्नु पर्दछ र हामीले जुन महत्त्वपूर्ण समय छ नि त्यो महत्त्वपूर्ण समयमा अलिकति मात्र पनि सत्कर्म गरियो भने त्यसको पुण्य अथाह रहन्छ। हामीले बारम्बार यही भनेका छौं नि। कसैले पनि 10,000 20,000 गाई दान गरेर यो पार पाउने कुरा होइन, तर त्यो दान गरे बराबरको पुण्य चाहिँ शुभ दिनमा हामीले त्यस्तो दिनहरू हुन्छ हो, त्यस्तो दिनहरूमा एउटा मात्रै गाई दान गरियो भने हामीले 10,000 20,000 गाई दान गरेको पुण्य पाउँछौं। भनेको मतलब के हो भने 10,000 20,000 गाई दान हामीले गर्यौं एउटै गाई दान गर्दाखेरि हो। त्यस्तै अहिलेको समयमा हामीले चतुर्मास भागवत कथाको श्रवण गरियो भने हामीले त यहाँ कयौं भागवत श्रवण गरेको पुण्य प्राप्त गर्छौं। त्यस्तो छ श्रीमद् भागवत महापुराणको कथा। हेर्नुहोस् त्यति महत्त्वले हेरिन्छ श्रीमद् भागवत महापुराणको कथालाई। पितृको उद्धारका लागि, कुल बिग्रिएको छ कुल सुधारका लागि हामीले बारम्बार, एक दिन मात्रै होइन, मुहु बारम्बार श्रीमद् भागवत महापुराणलाई श्रवण गरिराख्नु त अन्तिममा व्यक्तिले मुक्ति पनि पाउँछ, आफ्नो कुल पनि सुध्रिन्छ, आफ्ना सन्तानहरूले पनि सत मार्गलाई पक्रिएर अगाडि बढ्न सक्छन्, सबैमा सद्बुद्धि आउँछ। त सद्बुद्धि आइसकेपछि त सकिगयो नि। यही बुद्धि बिग्रिएर त हो नि हामीले अनेक बाटामा भड्काउनु परेको। त्यसैले हेर्नुहोस् महत्त्वपूर्ण कथा श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दैछौं। चतुर्मास भागवत कथा जुन सुखदेवजीले देवताहरूलाई पनि प्रदान गर्नुभएको थिएन त्यस्तो महत्त्वपूर्ण कथा हामीले प्राप्त गरेका छौं। घर घरमा बसेर हामीले कथा श्रवण गर्न पाइरहेका छौं। हेर्नुहोस् त
राजा परीक्षितजीलाई सुखदेवजीले कथा श्रवण गराउने बेलामा देवताहरू आएका थिए नि त अमृत बोकेर। ए सुखदेवजी हामीलाई श्रीमद् भागवत दिनुहोस्, हामीलाई श्रवण गराइदिनुहोस् श्रीमद् भागवत। राजा परीक्षितलाई 7 दिनमा मृत्यु हुने श्राप परेको होइन र? अब त्यो श्राप त यो अमृत खाने बित्तिकै टरेर गइहाल्छ नि, किनभने राजा परीक्षितको मृत्यु नै हुँदैन। यो अमृत खाने बित्तिकै राजा परीक्षित त अझ अमर भइहाल्छन्। तक्ष गाएर डसे पनि, जुनसुकै नाग आएर डसे पनि कुनै पनि मतलब हुँदैन। त्यसैले अमृत खुवाइदिनुहोस्, राजा परीक्षित जीवित भइहाल्नुहुन्छ, श्रीमद् भागवत हामीलाई दिनुहोस् भन्दा सुखदेवजीले दिनु भएन त? भयो त? दिनु भएन। उहाँले हाँस्नु भयो। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान ब्रह्म रातो विचार यैवम तदा देवान् जहास। उहाँले त हाँस्दिनु भयो, देवताहरूको खिल्ली उडाइदिनु भयो। क्व सुधा, तिमीहरूको त्यो अमृत कहाँको यो कथा? तिमीहरूको अमृत त एउटा काँच समान हो भने श्रीमद् भागवत त मणिर्महान, मणि समान छ श्रीमद् भागवत। त्यसैले हेर्नुहोस् त, हामीले पनि सुन प्राप्त गर्ने चक्करमा हिरालाई नगुमाऊ है, हिरा रूपी मणिलाई नगुमाऊ है। प्यारा भक्त भागवतहरू, यही अनुरोध हजुरहरू समक्षमा हामीले गरेका छौँ। प्यारा भक्त भागवतहरू, त्यसैले यो सुनौलो अवसर छ हाम्रा लागि। हामीले पुरा कथा श्रवण गर्नेछौँ। अब चतुर्मास भागवत कथा कहिले सकिन्छ भन्दै हुनुहुन्थ्यो, टाइम छ अझै। हामीले अब हरिबोधनी एकादशीसम्म श्रवण गर्नेछौँ, कार्तिक शुक्ल एकादशीसम्म, अझ पूर्णिमासम्म यसको महत्त्व हो। त्यसैले पूर्णिमासम्म हामीले चाहिँ चतुर्मास भागवत कथा श्रवण गर्न सक्छौँ र चतुर्मास व्रतको समाप्ति पनि त्यतिखेरै हुन्छ। हामीले अब अगाडि पनि बताएका छौँ हजुरहरू समक्षमा, एकादशीबाट एकादशीसम्म, हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म हामीले लिन सक्छौँ। त्यस पछाडि पनि पूर्णिमाबाट पनि पूर्णिमासम्म हामीले लिन सक्छौँ। ती पनि हामीले अगाडि हरिशयनी एकादशीको व्रत कथामा नै हजुरहरूलाई हामीले सबै बताएका थियौँ। त्यसैले अब हरिबोधनी एकादशी भनेको त कार्तिक शुक्ल एकादशी हो, जुन 29 गते, कार्तिक महिनाको 29 गतेका दिनमा यसरी हरिबोधनी एकादशी परेको छ। त्यस पछाडि अब 3 गते, जुन मङ्सिर महिनाको 3 गते शुक्रबार 29 नोभेम्बरको दिनमा पूर्णिमा व्रत, जुन चतुर्मासको समाप्ति, चतुर्मास व्रतको समाप्तिको दिन हो, त्यो दिन लगभग हामीले त्यो दिनसम्म अथवा हरिबोधनी एकादशीको दिनसम्म हामीले श्रवण गर्नेछौँ श्रीमद् भागवत महापुराण। त्यसैले पुरा हामीले श्रवण गर्नेछौँ र पछि पनि हामीले श्रवण गरौँला अर्को बेला पनि। तर यो अति महत्त्वपूर्ण समय भएका कारणले गर्दा हजुरहरू समक्षमा हामीले राखेका हौँ। अब हाम्रो 18 उपपुराण 18 महापुराणका कथाहरू त धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरू समक्षमा पुरा राखिन्छ। फेरि 1 दिन 2 दिन 3 दिनको हिसाबले होइन कि हामीले 3 अध्याय 4 अध्याय 5 अध्यायको हिसाबले राख्नेछौँ। त्यो 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय 5 अध्यायको हिसाबले श्रवण गराउँदा, अस्ति अब गणेश पुराणबाट हामीले सुरुवात गरेका छौँ। गणेश पुराण त 58 दिन लाग्यो भने अरू पनि अब त्यस्तै, कुनैलाई 1 महिना लाग्ला, कुनैलाई चाहिँ अब 35 दिन, कुनैलाई 40 दिन, कुनै अब 50 दिन हो, त्यसरी लाग्न सक्छ। तर हामीले के हो त भन्दा पुरा श्रवण गर्न पाउँछौँ। आज हामीले किताब किनेर 18 महापुराण आदिको किताब किनेर ल्याएर कहिले पढिसक्ने, पढ्दा पढ्दै अल्छी लाग्छ। तर दिनै पछि अलिकति टाइम छुट्याएर हामीले पुरा श्रवण गरियो भने त आहा हाम्रो जीवन धन्य हुन्छ। प्यारा भक्त भागवतहरू, कि हामीले यो जीवनमा 18 उपपुराण 18 महापुराण पुरा श्रवण गर्न पाइयो भने कि हाम्रो अधोगति होला त भोलि? हुँदैन। चिन्ता नगर्नुहोस्, अवश्य पनि हुँदैन। पुरा हजुरहरूले श्रवण गर्नु होला। हामी प्रयत्नरत छौँ, श्रवण गराउँछौँ, हजुरहरूलाई राख्छौँ 1 अध्याय 2 अध्याय नछुटाइकन, फेरि नछुटाइकन विधिवत हिसाबले हामीले गणेश पुराणबाट सुरुवात गरेका छौँ। गणेश पुराण त हजुरहरूले पुरा श्रवण गर्नुभएको छ। कतिले सेवा दक्षिणाहरू पनि पठाउनु भयो हामीलाई। हामीले गणेश पुराणको समापन पनि गऱ्यौँ, हजुरहरूले देख्नु पनि भयो। प्यारा भक्त भागवतहरू, हामीले दृश्य पनि राखेका थियौँ ओम टिभी नेपालबाट। त्यसैले अन्य पुराणहरूको समाप्ति पनि त्यसरी नै हुन्छ। थालनी हाम्रो विधिवत हिसाबले गणेश पुराणबाट हामीले चाहिँ श्रवण गराउन सुरुवात गरेका छौँ र हामीले कथामा पनि श्रवण गऱ्यौँ कि गणेश पुराण
भागवतबाट जसले श्रीमद् भागवतदेखि लिएर अन्य कथाहरूलाई श्रवण गर्नका लागि सुरुवात गर्छ व्यक्तिहरूले भने उसको अधोगति हुँदैन। त्यो विधिवत हिसाब हो। हामीले घरमा कुनै पनि पूजाआजा गर्दाखेरि पनि त सबैभन्दा अगाडि गुरुहरू आउनुहुन्छ र के गर्नुहुन्छ, हातमा दुबो फलहरू दिएर चाहिँ स्वस्ति वाचन गरौँ भन्नुहुन्छ। स्वस्ति वाचन के को? श्री गणेश भगवानको। गणेश भगवानको सबैभन्दा अगाडि स्वस्ति वाचन गरिन्छ, उहाँको स्मरण गरिन्छ र वरदान पनि श्री गणेश भगवानले त्यही पाउनु भएको छ कि सबैभन्दा अन्य देवताहरूभन्दा अगाडि तिम्रो पूजा होस्। यदि तिम्रो पूजा नगरिकन अरूको पूजा गर्छन् भने त्यो पूजा सफल हुँदैन, त्यहाँ विघ्न आइलाग्छ भनेर वरदान पाउनु भएको छ। त्यही वरदान स्वरूप अहिलेसम्म पनि त्यही कुरा चलिरहेको छ प्यारो भक्त भागवतहरू, र त्यसरी नै विधिवत हिसाबले हामीले अगाडि बढ्नुपर्छ र बढिराखेका छौँ। हरेक मन्दिरमा हजुरहरू जानु होला, हरेक मन्दिरमा जाँदाखेरि पहिले गणेशजीको चाहिँ मूर्ति अलिकति अगाडिपट्टि राखिएको हुन्छ, किनकि सबैभन्दा अगाडि गणेशजीको पूजा गरेर अन्य देवदेवताहरूको पूजा भक्तजनहरूले गर्न सकुन् भनेर। त्यसैले यो हरेक ठाउँमा हजुरहरूले हेर्न सक्नुहुन्छ। हरेक लोक व्यवहारमा पनि छ भने शास्त्रमा त वर्णित छँदैछ। जुन शास्त्रमा छ शास्त्र अनुसार नै अगाडि बढिएको जुन जुन ठाउँहरू छ ती ठाउँहरूमा शास्त्रगत हिसाबले जहाँ जहाँ मन्दिर बनेका छन् त्यहाँ त्यही हिसाबले नै राखिएकै हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले नातिकन धैर्य धारण गरेर अगाडि बढौँ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। भक्तवत्सल भगवानको जय होस्। हामीले कथा श्रवण गरिरहेका छौँ कि दक्ष प्रजापतिले हरिद्वारको कनखलमा यज्ञको आरम्भ गरिसकेपछि त्यहाँनिर आफ्ना सम्पूर्ण छोरी ज्वाइँ आदिलाई दक्ष प्रजापतिले निमन्त्रणा पठाएका कथा प्रसङ्गहरूलाई हामीले श्रवण गऱ्यौँ। माता सतीले यसो माथितिर हेर्नुभयो, सबै हरिद्वारतर्फ चाहिँ देवाङ्गनाहरू गइरहेका छन्। उहाँलाई छटपटी भयो, के हो त सबै किन गइरहेका छन्? उहाँले इसारा गर्नुभयो, माथिबाट देवाङ्गनाहरूले सबै कुरा भनिसकेपछि जो सतीजी हुनुहुन्छ सतीजीले अब विचार गर्नुभयो, ओहो यो तरिका त भएन, मेरो माइतमा यज्ञ हुँदैछ, हामीलाई निमन्त्रणा छैन। तुरुन्त जानुभयो भगवान् भोले बाबा ध्यानमा हुनुहुन्थ्यो, आँखा चिम्लेर बसिराख्नु भएको थियो। गएर भन्नुभयो, ए भोलेनाथ प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्र विसरामवामते यद्यर्थितामि विबुधा व्रजन्ति प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम्। उहाँले भन्नुभयो, अरे पतिदेव प्रजापतेस्ते ससुरस्य हजुरको ससुरालीमा कसले? प्रजापति हुने दक्ष प्रजापतिले, मेरा पिताले हजुरको ससुरालीमा यज्ञको आरम्भ गर्नुभएको छ अरे। यज्ञोत्सव, त्यहाँ यज्ञ उहाँले लगाउँदै हुनुहुन्छ अरे, ठुलो उत्सव छ अरे। त्यसैले मलाई त्यहाँनिर अब पक्कै पनि बोलाउन त बोलाइएको थियो होला, तर अब कारणवश केही भयो कि के हिसाबले अब चिठी पत्र आइपुग्न सकेन कि त्यो हुन सक्छ। त्यसैले हजुर र मलाई नै पक्कै पनि निमन्त्रणा पठाइएको हुनुपर्छ। लु जाउँ, हामी पनि जाउँ, सबै गइरहेका छन्। तब भगवान् भोले बाबाले भन्नुभयो, कुनै चिठी पत्रहरू आएको थियो त? सतीदेवीले भन्नुभयो, चिठी पत्र त आएको थिएन, रै पनि अब कहिलेकाहीँ मिस्टेक हुन सक्छ, पठाउनु भएको हुनसक्छ, पक्कै पनि पठाउनु भएको थियो, तर कहिलेकाहीँ अब कसैले ल्याएर कतै भुले कि अथवा केही भयो कि त्यो पनि हुनसक्छ। त्यसैले जाउँ। उता भगवान् भोले बाबाले भन्नुभयो, ए सती तिमीले जाने कुरा नगर, जाने कुरा नगर। पहिले त न कुनै खबर आएको छ, न कुनै चिठी पत्र आएको छ, न कोही आएर यहाँनिर सुनाएको छ जाउँ भनेर, उहाँ जानुपर्छ अरे भनेर कसैले पनि सुनाएको छैन भने जबरजस्ती त्यहाँ किन जाने? सतीले भन्नुभयो, सतीदेवीले भन्नुभयो, होइन पतिदेव जानुपर्छ, आफ्नो घरमा नबोलाइकन पनि जानुपर्छ, निमन्त्रणाको प्रतीक्षा गरिराख्नु हुँदैन। जरुर उहाँले पठाउनु भएको होला नि, कसैलाई भन्नुभएको थियो होला, कसैले बिर्सियो होला, त्यो हुनसक्छ। त्यसैले जाउँ।
हेर्नुहोस्, मेरा बहिनीहरू सबै त्यहाँ आउनेछन्, सबैसँग भेट हुनेछ, कति खुसी म हुनेछु, हामी सबै खुसी हुनेछौँ। त्यसैले त्यहाँको माहौल अर्कै हुनेछ, जाउँ न जाउँ, यसरी फकाउँदै हुनुहुन्छ सतीदेवीले। उहाँले अब भोले बाबा रिसाउनुहुन्छ कि भनेर आफ्नो माइत पनि भन्नु भएन, आफ्नो माइतको धाक उहाँले दिनु भएन के, मेरो माइतमा त यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर उहाँले भन्नु भएन, हजुरको ससुरालीमा भन्नुभयो। हेर्नुहोस् कस्तो ज्ञानी हुनुहुन्छ उहाँ, यसरी भन्नुभयो। उहाँले भन्नुभयो अब सबैसँग भेट हुन्छ, जाउँ न, मेरा बहिनीहरू पनि दिदीहरू पनि सबै आउनेछन्, जति पनि आफन्तहरू छन् अन्य सबै आउनेछन्, सबैसँग भेट हुनेछ, आफन्त बन्धुबान्धव सबैसँग जाउँ। तस्मिन् भगिन्यो मम भरतृभिः स्वकैर् ध्रुवं गमिष्यन्ति सूरिदिदृक्षवः। सबैसँग मिल्दाखेरि खुसी पनि त हुनेछ। यसरी सतीदेवीले सम्झाउनु भयो भगवान् भोले बाबालाई। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ सतीदेवीलाई त त्यो यज्ञ हेर्ने एकदम उत्सुकता जागिरहेको छ, कहिले जाउँ, कहिले गएर चाहिँ त्यहाँनिर पुगौँ, माइत कहिले पुगौँ भन्ने भइरहेको छ। तर भगवान् भोले बाबाले भन्नुभयो, देवी अब हामीलाई पक्कै पनि दक्ष प्रजापतिले चिठी पत्र पठाउनु भएको छैन पक्कै पनि, किनभने यस्तो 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 खटपट भएको थियो अगाडिको समयमा। जब दक्ष प्रजापति बने त्यो समयमा मैले त मनले दक्ष सभाभित्र प्रवेश गर्दै गर्दाखेरि भगवान् नारायण सहित सबैलाई प्रणाम गरेर मनमनै दक्षलाई पनि प्रणाम गरेको थिएँ। तर दक्ष त देह अभिमानी थिए कि देहले नै उठेर खडा भएर नमस्कार गर्नुपर्ने थियो रहेछ, त्यो मैले गरिनँ, उठेर स्वागत गरिनँ, तर मनले त मैले गरेको थिएँ। त्यो कुरा दक्षले बुझेनन् र यसरी त्यहाँनिर भनाभैरी भएको छ, त्यहाँनिर वाद विवाद भएको छ। दक्षले मेरो अपहेला गरेका छन्, त्यसैले मेरो निन्दा गरेका छन्, त्यसैले म त्यहाँ जान्न। देह अभिमानीले नि देहकै अभिमानमा ऊ रुमा लिन्छ कि मेरो शरीर छ भने मलाई शरीरले नै उसले नमस्कार गर्नुपर्छ, शरीरले नै प्रणाम गर्नुपर्छ भन्ने कुरो उसले बुझ्दछ। खालि यही मात्रै सोच्दछ उसले, देहको अभिमान ज्यादा भयो भने। त्यसैले देह अभिमानी हामी भन्नु हुँदैन, आफूले नमस्कार खोज्ने होइन, आफूले पनि अरूलाई नमस्कार गर्न सक्नु पर्यो नि, यो हुनुपर्दछ। हेर्नुहोस् दक्षमा के थियो, देहको अभिमान थियो। भगवान् भोले बाबाले यसरी सम्झाउनु भयो सतीलाई। तर अब सतीदेवीले भन्नुभयो, हेर्नुहोस् झन् यस्तो हो भने त घरभित्रको झगडा हो, अरूलाई हाँसो बनाउन दिनु हुँदैन नि, अरूले झन् मजाक उडाउनेछन्, भोलि झन् हाँसो गर्नेछन्, खिल्ली उडाउनेछन् कि ओहो हेर त घरभित्रको ससुरा ज्वाइँको घर झगडा अझसम्म पनि मिलेको रहेनछ, झन् व्यक्तिहरूले त्यहाँनिर हाम्रो मजाक गर्छन्, त्यसैले यसो गर्नु हुँदैन, घरभित्रको झगडा हो, घरमै मिलाउनु पर्दछ, जाउँ, अवश्य हामी गइयो भने उहाँहरू खुसी हुनुहुनेछ र हामी पनि खुसी हुनेछौँ, लु जाउँ न। यसरी अझ सतीदेवीले बिन्ती गर्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब भगवान् भोले बाबाले सम्झाउनुहुन्छ यहाँनिर, कति सम्झाउनु भयो उहाँले त यहाँनिर धेरै कुरा सम्झाउनु भयो। जहाँ अपमान हुन्छ नि देवी त्यहाँ जानु हुँदैन, धेरै कुरा उहाँले सम्झाउनु भएको छ। हेर्नुहोस् जहाँ हामी जाँदाखेरि हामीलाई देखेर अरूको अनुहार त्यहाँनिर मुर्झाउँछ, हामी त्यहाँ जाँदाखेरि अरू अर्कोतिर फर्किन्छन्, अरूलाई पीडा हुन्छ भने अरूलाई पीडा दिनका लागि किन जाने? भगवान् भोले बाबाले यसरी सम्झाउँदै हुनुहुन्छ, देवी हामी त्यहाँ जानुको अर्थ, राम्रो अर्थ के हुन्छ? हामी त्यहाँ जाँदाखेरि हामीलाई पनि प्रसन्नता त्यतिखेर मिल्छ जतिखेर उनीहरू पनि प्रसन्न रहन्छन्, उनीहरू पनि ओहो आउनुभयो तपाईँहरू भनेर स्वागत गर्छन्। हामी त्यहाँ जाँदा भने पो हामी त्यहाँ जानुको अर्थ हुन्छ। अब हामी त्यहाँ जाँदाखेरि चाहिँ यो नआएको भए पनि हुन्थ्यो भनेर चाहिँ त्यस्तो भाव उनीहरूले प्रकट गर्न थाले भने त्यहाँ हामी गएको के महत्त्व हुन्छ? त्यसैले त्यस्तो ठाउँमा जानु हुँदैन है, जानु हुँदैन नि।
त्यस्तो ठाउँमा त सुन्नै वर्षे पनि जानु हुँदैन। आवत ही हर से नहीं नैनन नहीं स्नेह तुलसी तहाँ न जाइए जा चाहे कञ्चन वर्षे मेह। सुन्नै वर्षेको छ भने पनि, सुन्नै पाइन्थ्यो भने पनि त्यस्तो ठाउँमा जानु हुँदैन जहाँ जाँदा हामी जाँदाखेरि त्यहाँका व्यक्ति प्रसन्न हुँदैनन् भने त्यो ठाउँमा जाँदै नजानु। यसरी नीतिको कुरा भगवान भोले बाबाले सम्झाउनु भयो। तर देवीले भने मान्नु भएन। हुँदैन पतिदेव, जसरी पनि जाने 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 जाने, हजुर जानुहुन्न भने पनि मलाई अनुमति दिनुहोस्, म भए पनि जान्छु, म त जान्छु जान्छु, जसरी भए पनि जान्छु, मलाई अनुमति दिनुहोस्। भगवान भोले बाबाले यसो विचार गर्नु हो भयो। अब ओही सोही जो राम रचिराखा को करी तर्क बढुवा ही शाखा, बडा वही शाखा। अब जे हुन्छ अब उनी ईश्वरले रचेकै हुन्छ, उनी रामले रचेकै हुन्छ। रामचरितमानसमा गोस्वामी तुलसीदासले भन्नुहुन्छ नि, हो यही सोही जो राम रचिराखा, रामले जे रचेर राख्नु भएको छ नि हुने त्यही हो, जतिसुकै जे गरे तापनि। त्यसैले अब सतीलाई मैले सम्झाउने प्रयत्न त गरेँ, तर मानिनन्। अब जे हुन्छ अब प्रभुको इच्छा, ईश्वरको इच्छा, सत्यको इच्छा। भगवान भोले बाबाले यसरी विचार गर्नुभयो। अझै पनि उहाँले त भन्नुभयो, देवी तिमी त्यहाँ गयो भने अवश्य पनि तिम्रो अपमान हुनेछ है, मेरो अपमान हुनेछ, मेरो अपमान तिमीले सहन गर्न सक्ने छैनौ, ठुलो अनर्थ हुनेछ है देवी। भगवान भोले बाबाले त यसरी सम्झाउनु भएको छ यहाँनिर, ठुलो अनर्थ हुनेछ। अब त्यो अनर्थ यही हुन्छ भनेर उहाँले भनिदिनु भएन कि ठुलो अनर्थ हुनेछ, अब त्यसमा जे पनि हुन सक्छ। तर सतीले त बुझ्नु भएन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, होइन म जानै पर्छ। अब यहाँ प्यारो भक्त भागवतहरू, सती देवीको चाहिँ हामीले यहाँ कथा प्रसङ्गलाई श्रवण गर्दै थियौँ। हामीले स्वस्तानी व्रतकथा श्रवण गरेका होलाौँ। स्वस्तानी व्रतकथामा दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको बारेमा त्यहाँ प्रसङ्ग आउँछ। त्यहाँनिर दक्ष प्रजापतिको श्रीमतीको नाम, पत्नीको नाम बिरणी थियो। हजुरहरूले सुन्नुभएको होला। अब यहाँनिर दक्ष प्रजापतिको पत्नीको नाम के छ? प्रसूति छ। हेर्नुहोस्, अब अगाडि पनि आउँछ, हामीले षष्ठ स्कन्धतिर श्रवण गर्न पाउँछौँ कि त्यहाँनिर पनि जो दक्ष प्रजापतिको त्यहाँनिर थोरै प्रसङ्ग आउँछ। त्यहाँ प्रचेतागणहरूका बारेमा त्यहाँ कथाहरू आउँछ। त्यहाँनिर दक्ष प्रजापतिका चाहिँ 60वटी कन्याको कथा प्रसङ्ग आउँछ। त्यहाँनिर दक्ष प्रजापतिको श्रीमतीको नाम असिक्नी हुन्छ। हेर्नुहोस्, अब यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ कि त्यहाँनिर बिरणीको थियो कथा प्रसङ्ग, अब यहाँनिर प्रसूतिको कथा प्रसङ्ग छ, दक्ष प्रजापतिको श्रीमतीको नाम। त्यसैले यहाँनिर प्रसूतिबाट चाहिँ 16वटी कन्याको चाहिँ जन्म भएको हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यहाँनिर बिरणीको त्यो अर्कै कल्पभेद अनुसार ती कथाहरू रहेका छन्। प्यारो भक्त भागवतहरू, कल्पकल्पान्तरको भेद छ यहाँनिर। हामीले श्री गणेश पुराण श्रवण गऱ्यौँ नि, हजुरहरूले यहाँ जिज्ञासा राख्दै हुनुहुन्थ्यो, गुरुजी स्वस्तानीमा हामीले श्रवण गरेका थियौँ दक्ष प्रजापतिका त 33 कोटी देवताहरूको बारेमा, 33 कोटी कन्याहरूको बारेमा हजुरले बताउनु भएको थियो। फेरि यहाँनिर दक्ष प्रजापतिको त 16वटी छोरीको बारेमा हजुरले बताउँदै हुनुहुन्छ, 16वटी छोरी थिए भनेर बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो। त्यसको उत्तर हजुरहरूले सुन्दै गर्नुहोला। अब अझै अगाडि आउँछ, त्यहाँनिर फेरि 60वटी कन्याको कथा प्रसङ्ग आउँछ। त्यहाँनिर अब यहाँनिर 13वटी धर्मलाई दिएको कथा प्रसङ्ग छ, त्यहाँ 10वटी धर्मलाई दिएको कथा प्रसङ्ग छ। फेरि हेर्नुहोस्, यो के छ? सबै कल्पकल्पान्तरको भेद छ। जस्तै मैले भन्दै थिएँ, गणेश पुराण हामीले श्रवण गऱ्यौँ। गणेश त गणेश नै हुनुहुन्छ, भगवान त गणेश नै हुनुहुन्छ नि। तर सत्ययुगमा गणेश भगवानको वाहन के मुसो थियो त? थिएन नि। सत्ययुगमा गणेश भगवान अवतार लिएर आउँदाखेरि उहाँको पत्नीको नाम रिद्धि सिद्धि थियो त? थिएन नि। त्यतिखेर हामीले श्रवण गरेका थियौँ। हेर्नुहोस्, अब त्रेतायुगमा गणेश भगवान नै हुनुहुन्छ फेरि।
त्यतिखेर। तर त्रेता युगमा उहाँको बाण के मुसो थियो त? थिएन नि त। हेर्नुहोस्, त्यतिखेर त मयूरेश हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, मयूर वाहन थियो। अब द्वापर युगमा फेरि उहाँको बाण मुसो भयो, सत्ययुगमा सिंह भयो। हो त्यसरी हो को? गणेश भगवान नै। तर यहाँ के भयो? कल्प कल्प अनुसार उहाँका अवतारका कथाहरू छन्। हो त्यस्तै यहाँनिर अब सृष्टि क्रममा फेरि अनेक कल्पहरू हुन्छ। हेर्नुहोस्, 72 चतुर्युग बितिसकेपछि एक मनमन्तर, 14 मनमन्तर बितिसकेपछि यहाँनिर ब्रह्माजीको एक दिनका कथा प्रसङ्गहरू यहाँनिर आउँछन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ धेरै कथा प्रसङ्गहरू छन्, यो हामीले बुझ्दै जान्छौँ अगाडि। अब यस्ता मनमन्तरहरू धेरै छन्। अब 14 मनमन्तरका कथाहरू त यहाँनिर हामीले श्रवण गर्छौँ शास्त्र आदिमा। त्यसैले यहाँ अनेक मनमन्तर, अनेक कल्प अनुसार यी कथाहरूमा पनि अलिकति काहीँ न काहीँ थोरै थोरै भेद छ। हामीले यसरी बुझ्नु पर्दछ। तर हो फेरि हुन चाहिँ, किनभने अब पत्नीको नाम नै अलग छ नि त। दक्ष प्रजापति त दक्ष प्रजापति नै हुन्, तर त्यो अर्कै कल्पको कथा भयो। अब यहाँनिर अर्कै कल्पको कथा भयो। अब त्यहाँनिर बिरणी थियो दक्ष प्रजापतिको पत्नीको नाम। अब यहाँनिर प्रसुति छ। हेर्नुहोस्, आकुति देवौती र प्रसुति मनु र शतरूपाबाट भन्ने कथा प्रसङ्गलाई हामीले यहाँ श्रवण गर्दैथ्यौँ। अब षष्ठ स्कन्धमा फेरि असिक्नी त्यहाँनिर आउँछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दक्ष प्रजापतिको नाम। अब यिनै दक्ष प्रजापतिलाई चाहिँ बोकाको शिर लागिसकेपछि अब यो बोकाको शिर लिएर म बाँच्न सक्दिनँ भनेर फेरि आफ्नो देहलाई छोडेका छन् दक्ष प्रजापतिले। त्यसैलाई छोडिसकेपछि फेरि अब दक्ष प्रजापति नै भएर फेरि अर्कोचोटि जन्म लिएका छन् दक्ष प्रजापतिले। त्यतिखेर उनको पत्नीको नाम फेरि असिक्नी हुन्छ। यतिखेर प्रसुति छ। हो यस्तो छ क्या यहाँनिर। यसरी हामीले बुझ्नुपर्ने हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले यहाँनिर जो प्रसुति छिन्, प्रसुतिबाट चाहिँ 16वटी कन्या जन्मिएका थिए, यति कुरा हामीले बुझ्नु पर्यो। त्यहाँ बिरणी थियो, बिरणीबाट त्यहाँ अब 33 कोटी देवताहरू चाहिँ प्रकट भए भन्ने कुराहरू छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको जय होस्। हामीले यहाँनिर कथा सुन्दै थियौँ प्यारो भक्त भागवतहरू। अब यहाँनिर सती देवीको कथा हामीले सुन्दैछौँ र हजुरहरूले यो जिज्ञासा राख्नु भएको थियो र यो मैले हजुरहरूलाई बताएको छु। अझै केही बुझ्नु भएन भने हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। अझै अरू भागमा हामी प्रष्ट हुँदै जानेछौँ। अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान भोले बाबाले त बहुत सम्झाउनु भयो, धेरै सम्झाउनु भयो। देवी त्यस्तो ठाउँमा जानु हुँदैन, चाहे त्यहाँ सुन्नै पर्छ पनि अपमान हुन्छ भने त्यहाँ जानै हुँदैन, यसरी सम्झाउनु भएको थियो। तर सतीदेवी मान्नु भएन। अनर्थ हुन्छ भन्दा भन्दै पनि उहाँ म जान्छु भन्न थाल्नुभयो, ढिप्पी गर्न थाल्नुभयो। भगवान भोले बाबाले अब विचार गर्नुभयो, ठिकै छ, जे हुन्छ प्रभु ईश्वरको इच्छा हो। उहाँ आँखा चिम्लिएर बस्नुभयो। अब सतीदेवीले म जान्छु है पतिदेव, हे भोलेनाथ म लागेँ भन्नुहुन्छ। अलिक परतिर पुग्नुहुन्छ अनि फेरि फर्केर आउनुहुन्छ, यसो भित्र पस्नुहुन्छ, फेरि म गएँ भन्नुहुन्छ। जान सकिराख्नु भएको छैन। फेरि भगवान भोले बाबाले यो सबै विचार गर्दै हुनुहुन्छ। ए अब नाटक रहेछ यी देवीको, जाँदिनन् भन्ने भगवान भोले बाबालाई लागिरहेको छ। आँखा चिम्लेर ध्यानमा बस्नुभयो। अब अन्तिमचोटि उहाँले भन्नुभयो, ए भोलेनाथ अब म अन्तिम भन्दैछु है, अब चाहिँ म जान्छु नि, फेरि मलाई के अनुमति दिनुहोस्। अनुमति नदिकन हिँड्नु हुँदैन, अनर्थ हुन्छ, यो मलाई थाहा छ। हजुरले भरसक अनुमति दिनुहुन्छ कि भन्ने मैले आशा राखेर बसेकी छु। सतीदेवीले अझै भन्दै हुनुहुन्छ। भगवान भोले बाबाले अनुमति दिनु भएन, चुप लागेर बसिराख्नु भयो। त्यस पछाडि हिँड्नुभयो सतीदेवी। अलिक पर पुगिसकेपछि भगवान भोले बाबाले यसो आँखा खोलेर हेर्नुभयो कि ओहो साँच्चै सती त अब जाँदैछिन्। अब त्यतिकै त पठाउनु हुँदैन। नन्दीलाई बोलाउनु भयो, ए नन्दी यहाँ आऊ। ओ अब देवी माइत लागिन्, तिमी जाऊ। त्यतिकै खाली पाऊ, कहाँ जान दिने, कहाँ हिँड्न दिने, त्यसैले तिमीले बोकेर पुर्याइदेऊ। नन्दीलाई हराउनु भयो। नन्दीश्वर हतार हतार जानुभयो आफ्ना केही गणहरूका साथमा र गएर भन्नुभयो, ए माताजी किन तपाईँ एक्लै जाँदै हुनुहुन्छ? म माथि सवार हुनुहोस्, म लिएर जान्छु। माता उनी जो सती हुनुहुन्थ्यो, सती अब नन्दीश्वर माथि सवार हुनुभयो। त्यस पछाडि उहाँ माइततिर लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अनेक भूत प्रेत आदि
का साथमा जय जयकार गर्दै अब सती माइततिर लाग्नुभयो, माइत पुग्नुभयो। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब सती देवी माइत पुगिसक्नु भएको छ। त्यहाँ गएर यसो हेर्नुभयो, सबै देवताहरू आएका छन्। अब सधैँ त सबै देवताहरूले माता सतीलाई प्रणाम गर्थे, चरणमा दण्डवत गर्थे। आज त सबैले मुख घुमाइराखेका छन्, अर्कोतिर हेर्छन्। त्यहाँ पुग्ने बित्तिकै यो दृश्य अत्यन्त आश्चर्यचकित भए। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सती देवीका लागि उहाँले यसो विचार गर्दै जानुभयो, सधैँ त मलाई नमस्कार गर्न आउँथे सबै बहिनीहरू देवताहरू, खोइ आज त कोही पनि आउँदैनन्। र पनि अब ठिकै छ, चुप लाग्नुभयो। अगाडि बढिराख्नु भएको छ प्यारो भक्त भागवतहरू, अगाडि जानुभयो, अगाडि बढ्दै जानुभयो। अब आफ्ना बहिनीहरूसँग पनि भेट भयो, सबैसँग भेट भयो। ए आइस त आउनुपर्ने थियो, आइस ल ठिकै छ, यति मात्र बोले सबैले। सबैले चाहिँ पहिले जस्तो गरेर माया देखाएनन्। यहाँनिर आधार सम्मान यहाँ केही पनि भइरहेको छैन कि अगाडि नै दक्षले भनिसकेका छन् कि यहाँ शिव सम्बन्धी कोही पनि व्यक्ति आउँछ र शिवसँग कसैले सम्बन्ध जोड्छ भने त्योसँग मेरो सम्बन्ध रहनेवाला छैन। दक्ष प्रजापतिले यसरी सबैलाई भनिदिइसकेका थिए। त्यसैले जति पनि अब यहाँ आएका छन् दक्ष प्रजापतिको समर्थनमा त्यहाँनिर आएका छन्, ती कसैले पनि माता सतीलाई प्रणाम समेत गरेनन्। हेर्नु, सबैले अर्कोतिर फर्किए। तब माता भएको कक्षमा जानुभयो को उनै सतीदेवी माता भएको कक्षामा जानुभयो। त्यहाँ गइसकेपछि प्रसूति जो माता हुनुहुन्थ्यो, प्रसूति माताले आफ्नै छोरीलाई देख्ने बित्तिकै उहाँका आँखाबाट आँसु झरे। ओहो हेर, आज मेरी छोरी सतीलाई मेरा पतिदेवले निमन्त्रणा पठाउनु भएन, तर पनि मेरी छोरी आइछ भनेर दौडेर आउनुभयो र अङ्गालोमा लगाउनुभयो, अङ्गालो बेर्नुभयो। आँखाबाट आँसुका धारा बग्न थाले, हर्षका आँसुका धारा बग्न थाले। हेर्नुहोस्, सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुसुकाता। एकदम मुस्कुराएर सतीदेवीले माता पार्वतीलाई दण्डवत प्रणाम गर्नुभयो। अब त्यहाँनिर माता उनै प्रसूति र छोरी सती बीचमा केही वार्तालापहरू भए प्यारो भक्त भागवतहरू। अब त्यस पछाडि माता सतीले विचार गर्नुभयो, ठिकै छ, मातासँग पनि मैले भेटेँ, तर अब एकचोटि मेरा पितालाई भेट्छु, मेरा पितालाई भेट्छु। अब उहाँले के भन्नुहुँदो रहेछ, माताको व्यवहार पनि उहाँले देख्नुभयो, सबैको व्यवहार उहाँले देख्नुभयो, तर अरूको व्यवहारले पीडा दिइराखेको थियो सती देवीलाई, तर माताको व्यवहारले अलिकति त्यो पीडालाई कम गरो। त्यस पछाडि मुस्कुराउँदै पिता भएको ठाउँमा जानुभयो, त्यहाँ गएर प्रणाम गर्नुभयो। दक्ष प्रजापतिले पनि अर्कोतिर मुन्टो घुमाए। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अर्कोतिर मुन्टो घुमाए दक्ष प्रजापतिले पनि। गएर उनी सतीदेवीले हेर्नुभयो, सबैतिर हेर्नुभयो, सबैलाई आसन राखिएको छ, सबैलाई आसन राखिएको छ, तर उनी भोले बाबालाई, भगवान भोले बाबालाई बस्ने आसन राखिएको छैन। अत्यन्त क्रोधित हुनुभयो सतीदेवी र दक्ष प्रजापतिलाई भन्न थाल्नुभयो। आँखाबाट आगोको ज्वाला जस्तो निक्लिन थालो, धप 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 धप। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ललकार्न प्रारम्भ गरिदिनु भयो। अरे दक्ष प्रजापति, अरे प्रजापति, तपाईँ मदान्ध हुनुभएको रहेछ, तपाईले शिवको अपमान गर्नुभयो। सम कल्याणम करोति इति शङ्कर, आज शङ्करको अपमान गर्नुभयो तपाईले। सबै देवताहरूलाई बस्ने आसन राख्नु भएको छ, खोइ भोले बाबालाई बस्ने आसन राखेको, खोइ भोले बाबालाई त स्थापना गर्नुभएको छैन त आफ्नो यज्ञमा। भोले बाबालाई स्थापना नगरेको यज्ञ कसरी सफल हुन्छ? यसरी सतीदेवीले हप्काउन सुरुवात गर्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जो भगवान भोले बाबाको एउटा मात्र नाम ओम शिवाय नमः यति मात्र नाम कसैले जप्दछ भने उसको तत्क्षण पाप नष्ट भएर जान्छ। यद्वयक्षरम नाम गिरे ऋतम नृणाम सकृत प्रसंगा
दघमा सुहन्ति तत। जसले शिव नाम मुखबाट निकाल्छ जीवनभरिको पाप उसको नष्ट भएर जान्छ। त्यस्ता स्वामी उनी प्रभु परमात्माको आसन आज तपाईले राख्नु भएको छैन? बस्ने आसन राख्नु भएको छैन? उल्टै शिवको अपमान तपाईले गर्नु भएको छ कि आफ्नो स्वामीको अपमान सुन्दै नसुन्नु? यदि सुनिहालिएछ भने पनि कानलाई बन्द गरेर हिँड्नु, होइन भने अपमान गर्नेवाला व्यक्तिको जिब्रो तानेर फ्याल्दिनु। तर तपाईँ मेरो पिता हो, तपाईँको जिब्रो तानेर म फाल्न त सक्दिनँ, अब कानलाई बन्द गरेर म हिँड्न पनि सक्दिनँ, किनकि म फर्किएर अब फेरि कैलाश गएँ भने भोले बाबाले भन्नुहुनेछ आऊ आऊ दक्ष कन्या आऊ भनेर मलाई तपाईँको नाम जोडेर बोलाउनु हुनेछ। तपाईसँगको सम्बन्ध अब म यहाँ टिक्न दिन्न। प्यारो भक्त भागवतहरू, अब भोलि यहाँबाट उताको कथा प्रसङ्गलाई हामीले श्रवण गर्नेछौँ। भक्त वत्सल भगवानको जय हो।